राजनीतिक रूप में भन्नुहुन्छ भने अलमोस्ट डेडलक अवस्था छ, यहाँ सिन्डिकेट को अवस्था निर्माण भयो, चार जना नेताले जे चाहन्छन् कुनै प्रतिपक्ष सत्ता पक्ष तपाईँ भ्रम नबस्नु होला, यहाँ सत्तामा यो छ यो यो पार्टी प्रतिपक्ष यो पार्टी कुनै पार्टी छ। हेर्नुहोस् जति पनि काण्डहरू निस्किए बालुवाटार काण्डदेखि लिएर शरणार्थी काण्डदेखि लिएर अहिलेको एनसेल काण्डसम्म तिन चारजना नेता बस्छन् त्यो काण्ड त्यसै पनि सेना जान्छ पछि चाहिँ यो प्रश्न नसोध्नुहोस् भनेर प्रधानमन्त्रीज्यू आफै हिँड्नुहुन्छ। त्यस्तो खालको मिलेमतो त्यहाँ देखिएको छ। त्यो भएको हुनाले यहाँ कुनै सत्ता प्रतिपक्षको कुरै होइन, चारजना नेता बसेर यो देश सिन्डिकेट चलको अवस्थामा चलाइरहेको छ। नियम कानुन पनि धेरैले सोच्छन् होला संसदबाट पनि केही पनि संसदबाट एक वर्षमा एउटा कानुन पारित भएको छ, त्यो पनि कसरी पारित हुन्छ हुन्छ हुन्न भन्छन् त्यहाँ कुनै छलफल गरेर के राम्रो हुन्छ के नराम्रो हुन्छ भनेर कुनै पनि नियम कानुन ऐन पारित हुँदैन, त्यो विधेयक त्यसरी लेखेर पनि ल्याएको हुँदैन, विधेयक ल्याउँदा त सांसदहरूले आफैले पनि थाहा हुँदैन, त्यो सचिवहरू ल्याउँछन् केही सरकारवालाहरूले भित्रभित्र लेखेर ल्याइएको हुन्छ भने त्यहाँ त्यसरी पनि चलेको अवस्था छैन। र राजनीतिक अवस्थामा म किन अलिकति निराशाजनक जस्तो सुनिन्छु भन्दाखेरि 2084 पनि धेरैले नारा दिइराखेको छ, तर 2084 पनि यो सिस्टम जुन प्रकारको हामी कहाँ सिस्टम छ व्यवस्था छ त्यसले कुनै नौलो कुरा 81 दिइहाल्छ भनेर मलाई पटक्कै विश्वास लाग्दैन। चारवटा नेताहरूले एउटा सिन्डिकेट चलाए जस्तै चलाएका छन्, त्यहाँ कुनै पनि संविधानमा के लेखेको छ, ऐनमा के लेखेको छ, निर्वाचन आयोगले के भन्छ त्यस्तो केही मतलब छ, यहाँसम्म कि हरेक राज्यका हरेक अङ्गहरू कब्जा गरेको अवस्था छ, न्यायपालिका पनि कब्जा छ, किन न्यायपालिकामा अस्ति पनि देखिहाल्नु 39 जनाको नियुक्ति भयो, त्यो राजनीतिक पार्टीहरूले गरिदिएको नियुक्ति थियो, राजनीतिक पार्टीले न्यायाधीश नियुक्ति गरिदियो जुनले दिने न्याय कस्तो हुन्छ त स्वाभाविक रूपमा बुझ्न सकिन्छ। हरेक संवैधानिक परिषद भन्छ र हरेक संवैधानिक निकायको प्रमुखहरूलाई वा पदाधिकारीले कसले चयन गर्छ त्यही सरकारले मिलेमतो भागभन्डा गरेर गर्छ, हामी पनि त्यहाँ छौँ अहिले त बुझ्छौँ नि के भइरहेछ कहाँ के हुन्छ भने यति त बुझ्छौँ। यसरी हरेक कुरा संसद त कब्जा नै छ, संसदमा कुनै सांसदले बोलेर आफ्नो ऐन पारित गर्न सक्ने अवस्था छ त छैन, त्यहाँ व्हिप जारी हुन्छ, व्हिप विरुद्ध कोही पनि जानै सक्दैन बोल्नै सक्दैन, भनेपछि त्यो नेताहरूले जे व्हिप जारी गर्छ चारजनाले अन्तत त्यही नै त्यहाँबाट पारित हुने अवस्था छ। कुनै पनि तरिकाले जुन अभ्यास लोकतान्त्रिक अभ्यास हुनु पर्थ्यो, गणतान्त्रिक अभ्यास हुनु पर्थ्यो, जनताको लागि काम हुनु पर्थ्यो र काम नगर्ने र भ्रष्टाचार गर्नेमाथि कारवाही हुनु पर्थ्यो, त्यो कतै पनि देखिएको छ। त्यो नेता चारजना मिलेपछि जस्तो सुकै ठुलाभन्दा ठुला भ्रष्टाचारका कारण देशै डुबाउने काण्डहरू पनि एकदम थामथुम भएका छन्। यो प्रवृत्तिबाट जनता आजित भएको न कि व्यवस्थाबाट, यो म अलिकति फरक मत राख्छु, र यो प्रवृत्तिबाट आजित भएपछि जनताले पक्कै पनि निकास खोजेका हुन्। अब निकास खोज्दाखेरि योभन्दा अगाडिको के व्यवस्था हुन्छ त, त्यो नभेटाएपछि योभन्दा आखिर उत्कृष्ट व्यवस्था त गणतन्त्र लोकतन्त्रै हो, योभन्दा अगाडि त छैन, अनि अगाडि जानै नपाएपछि के त ल पछाडि नै फर्कौँ, योभन्दा अगाडि बरु पछाडिकै ठिक थियो राजा नै ठिक थियो भनेर मात्रै उतातिर गएका हुन् जस्तो मलाई लाग्छ। त्यो फ्रस्ट्रेसन आउट अफ फ्रस्ट्रेसनको परिणाम हो जस्तो मलाई लाग्छ।